यसो साथीहरूसँग आइडियाहरू सेयर गरौँ न भन्ने गर्नु अनि मलाई पनि मौका मिल्यो तपाईँहरूसँग आएर बोल्न त्यो मेरो लागि पनि पोजिटिभ पर्थ्यो र तपाईँहरूलाई सम्पर्क त उसो हुँदैछ लागि र जेनरली अब तयारी गर्दाखेरि जेनरल मेरो आइडिया पनि के भन्दा सक्दैन होइन अब एउटा साथीहरूको अरू कुराहरू बाहिर कुराहरू छोडेर एउटा साथीहरू जसो जो जो तयारी गर्दै हुन्छ उहाँहरूतिर घुमिनु भएको छ उहाँसँग एउटा सानो सफल मेरो ठिकैको सानो सफल थियो सफलमा चाहिँ अब कसरी गर्नु त आइएस गरेर होइन कोही पनि प्रदूष नबनिकन होइन आफ्नो कुराहरू किन लुकाउनु गरेर होइन सबै जस सफलमा चाहिँ सबै सक्सेस हुँ भन्ने हेतुले होइन अब साथीहरूसँग आइडियाहरू सेयर भयो प्लस अब एउटा डेली बेसमा एउटा रुटिन बनाएर तयारी गर्दै गएर जस रिटर्नमा निक्लेको छ अब लगभग हामी त खासै धेरै पनि छैन त्यहाँ कोटा अब 30 जनाको कोटा छ र 30 जना नै छ हामी र जुन पनि हाम्रो फर्दर त्यो बिसी भन्छ तपाईँहरूको कुराहरूतिर हाम्रो चाहिँ त्यही छ साइकोलोजी डे अनि प्लस ग्रुप डिस्कसन प्रेजेन्टेसन चाहिँ हाम्रो अब 2 दिनमा छ त्यसको लागि प्लस अब साथीसँग भेट्नु पनि मौका भयो डेली बेसिसमा चाहिँ एउटा रुटिन बनाएर रेगुलर लगेर होइन एक दुई महिनाको राम्रै प्यारेन्ट पनि निस्किनु ननिस्किनु भन्ने राम्रोसँग निस्किन्छ मेरो पनि एक्सपोर्ट त्यही नै रह्यो त्यसलाई चाहिँ भर्खर मैले मार्नु सकेको र यो 2 महिना जति ग्याप थियो 2 महिना जति ग्यापमा चाहिँ अब क्लास लिएर एउटा रुटिन बनाएर सकभर अब बाहिर कुराहरू छोडेर के भन्दा सक्छ एउटा रचिरहेछन् पछि त्यसमा कसरी वातावरण बनाउनु भन्ने कुरा त्यो आफ्नो हातमा छ पहिला अब कसरी माहौल चाहिँ कसरी क्रिएट गर्नु भन्ने त्यो आफ्नो आफ्नो हातको कुरा हो होइन त्यो अनुसार एउटा प्याटर्न बनाएर पढ्नुहोस् होइन सफल भइन्छ त्यही आइक्यूमा चाहिँ यही नै क्वेसन आउँछ उही नै क्वेसन आउँछ भन्ने हुँदैन आइक्यूमा जस्तो पनि क्वेसन मैले त पहिला असैमा नि लोकसेवा अटेँ र अहिले पनि लोकसेवा अटेँ तपाईँहरूको आइक्यू क्वेसनहरू चाहिँ जेनरली समसामायिक नै अब त्यो हेरिरहेकै विषयहरू पढ्छन् प्रायः जस्तो चाहिँ रिपिटेड हुन्छ क्या क्वेसनहरू पहिला पहिलाको प्रिभियस इयरका क्वेसनहरू अब यता पुलिस इन्सपेक्टरका क्वेसनहरू अनि असारीका क्वेसनहरू नै बढी नै त्यही रिपिटेड हुन्छ क्या त्यही भएर चाहिँ जेनरली सबै टपिकमा चाहिँ अलिकति राम्रोसँग आइडियाहरू चाहिँ साथीहरूसँग सेयर गरेर होइन साथीहरू सबैजना मिलेर गर्दाखेरि चाहिँ एकदम बेनिफिट हुन्छ त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ त्यस कारणले चाहिँ अब आइक्यू चाहिँ जति पढ्यो त्यति जानिने कुरा हो त्यही कारणले गर्दाखेरि चाहिँ आइक्यूलाई चाहिँ अलिक विशेष ध्यान दिनु आइक्यू राम्रो जसले गर्छ त्यसको नाम निक्लिने चान्स धेरै हुन्छ क्या जसले आइक्यूमा राम्रो गर्छ नि जसको म्याथमेटिक्स राम्रो हुन्छ जसले आइक्यूमा राम्रो गर्छ त्यसको त्यो लिमिट चाहिँ 100% राम्रो हुन्छ क्या किन भन्दाखेरि आइक्यू कडा हुने मान्छेको दिमाग त्यतिकै पनि राम्रो भइहाल्छ अनि आइक्यूमा अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ टाइम म्यानेजमेन्टको कुरा छ होइन अब यता क्यारेक्टर त मेरो एउटा एक्सपिरियन्स भएको थियो एकदम टाइम चाहिँ एकदम म्यानेज गर्नु होला तपाईँहरूको चाहिँ धेरै सोच्ने टाइम नै हुँदैन आइक्यूको लागि चाहिँ आइक्यू चाहिँ जेनरली हेर्नुहोस् होइन नजाने कुराहरू स्किप गरेरै जानुहोस् पहिलो लटमा चाहिँ अनि नेगेटिभ मार्किङ छैन सायद अहिले नेगेटिभ मार्किङ छैन होइन पहिला चाहिँ जाने कुराहरू गर्नु बाँकी रहेको चाहिँ आफ्नो एउटा बिचको होइन बेसी केही हाफ गरेर टिक्लाएर जानु सबभर फुल एटेम्प्ट गर्नु र कुनै क्वेसनमा अड्किन्छ नि अड्किनुहोस् किनभने टाइम यति छिटो जान्छ त्यो आधी घन्टा त त्यो सबै 3-4 लाइनका कुनै क्वेसनहरू देखिन्छ नि लामा तिनीहरूलाई चाहिँ सकभर बरु पछि गर्नु त्यो चाहिँ पढ्दै नै 2 मिनट जाने हुन्छ क्या 2 मिनट जाने हुन्छ 2 मिनट अन्त चारवटा क्वेसन गर्नुपर्छ हामीले त्यही कारणले त्यो लामो क्वेसनलाई चाहिँ बरु पछि एटेम्प्ट गर्ने अरू अब चाँडो सक्यो भने टाइम बचेको खण्डमा पछि गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ सिकेको चाहिँ अब जेनरली मेरो आइडिया चाहिँ के छ भन्दा सिकेको चाहिँ सबै चाहिँ लियरिङ गरेर पढ्नुहोस् भन्छु म चाहिँ जस्तै अब सबैको टपिकहरूको चाहिँ बेसिक कुराहरू पहिला फाउन्डेसन के त होइन बेसिक कुराहरू मेजर कुराहरू के छ पहिला त्यो हेर्नुहोस् त्यो पछि अब त्यसको लिएर अर्को लेयरमा जानुहोस् कि त्योभन्दा भित्र कुराहरू अब टाटाको कुराहरू लिएर हरेक कुराहरू त्यो चाहिँ त्यो गरेर लिएर कति लेयरसम्म जान्छ भन्दा आफूभित्र होइन सबै कुराहरू समाप्त हुँदैन जे के त अथा छ होइन हरेक कुरा क्वेसन गर्न सक्छ जेको त्यसमा चाहिँ जेनरली विषयवस्तु चाहिँ सबै समेट्नु र प्लस करेन्ट एफेयरको कुराहरू चाहिँ अलिक बढी फोकस गर्नुहोस् जिकेको लागि चाहिँ मेरो चाहिँ यही नै रह्यो अनुभव सबै अब कुराहरू पढेर मात्रै पनि सबै कुराहरू नि जस्तो हुँदैन होइन कतिपय ठाउँमा चाहिँ लक पनि एकदम चाहिन्छ क्या